हरेक वर्षको जेठ एक गते सरकारले संसदमा आफ्नो वार्षिक नीति तथा कार्यक्रम पेश गर्नुपर्ने संवैधानिक व्यवस्था छ, जसअनुसार यस वर्ष मङ्गलबार नीति तथा कार्यक्रम सार्वजनिक गर्नुपर्ने हुन्छ। तर संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले सहकारी प्रकरणमा मुछिएका गृहमन्त्री रवि लामिछाने विरुद्ध संसदीय छानबिन समिति बनाउन माग राख्दै संसद अवरुद्ध गर्दै आएको छ। यसैबीच सरकारले मङ्गलबार ल्याउने तयारी गरेको वार्षिक नीति तथा कार्यक्रम रोक्ने निर्णय काङ्ग्रेसले गरेपछि आगामी आर्थिक वर्षका लागि तय गरिएको नीति तथा कार्यक्रम समयमै आउँछ कि आउँदैन भन्ने आशंका पैदा भएको छ। मूल कुरो सरकार कति गम्भीर छ, राष्ट्रपतिज्यू मार्फत सरकारको नीति कार्यक्रम संसदमा प्रस्तुत हुँदैछ, जोइन्ट सेसन अफ पार्लियामेन्टमा प्रस्तुत हुँदैछ भने त्यसलाई सरकारले कति गम्भीरताका साथ लिएको छ, आउने बजेट सेसनलाई कति गम्भीरताका साथ लिएको छ, विपक्षीले जुन एउटा जायज माग राखिराखेका छ, हिजोको दिनमा सानो सानो कुरामा पनि यसो त्यहाँ कुरा उठाए जस्तो छ भनेकै छ, क्या छ के हो कुरो। यता सत्तापक्षका मन्त्रीहरूले भने गृहमन्त्रीलाई संसदमा बोल्न नदिई संसद अवरुद्ध गर्नु अलोकतान्त्रिक भएको बताएका छन्। लोकतान्त्रिक पद्धतिबाट अगाडि बढेको नेपाली काङ्ग्रेसले संसद अवरुद्ध गर्नुभन्दा पनि गृहमन्त्रीलाई संसदमा बोल्न दिनुपर्ने उनीहरूको तर्क छ। राष्ट्र प्रमुखले सार्वजनिक गर्ने सरकारको वार्षिक नीति तथा कार्यक्रमलाई कुनै पनि दलले रोक्न नमिल्ने कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले बताए। सरकारको उप प्रधानमन्त्रीलाई उहाँले निरन्तर रूपमा चाहिँ अपचलन गर्नुभयो, सहकारीको बचतकर्ताको बचत अपचलन गर्यो भनेर आरोप लगाइनु भएको छ र स्वयं उप प्रधानमन्त्रीले म स्रष्टमा गएर जवाफ दिन्छु भन्दा उहाँहरूले चाहिँ जान नदिने वेल गेर्नेसम्म कामहरू गर्नुभएको छ। यस्तो यो कसको मकसद के हो भनेदेखि जुनसुकै बाहनामा पनि संसदलाई चाहिँ चल्न नदिने, मुलुकबाट अराजकता निम्त्याउने, होइन आम जनतामा चाहिँ एउटा वितृष्णा जगाउने खालको काम काङ्ग्रेसको कारणले भइरहेको छ। त्यस कारण नेपाली काङ्ग्रेसले यसमा अलि आफूलाई गम्भीर र जिम्मेवार ढङ्गले प्रस्तुत गर्नुपर्छ। उसो त शिथिल बन्दै गएको अर्थतन्त्र, अत्याधिक महँगीको मारमा परिरहेका सर्वसाधारणहरूलाई सरकारले ल्याउने नीति तथा कार्यक्रमले खासै छुन सकेको देखिँदैन। यसैबीच संसदको सबैभन्दा ठूलो दलले सरकारको वार्षिक नीति तथा कार्यक्रम रोक्ने निर्णयले जनतामा राजनीतिक नेतृत्वप्रति बढ्दै गएको वितृष्णा अझै बढाउने निश्चित छ।